आगामी आर्थिक वर्षको बजेटलाई निजी क्षेत्रका विभिन्न सङ्गठनका पदाधिकारीले सोमबार निकै राम्रो भनेर रा प्रतिक्रिया दिए तर उनैले आर्थिक विधेयकका व्यवस्थालाई लिएर आलोचना सुरु गरेका छन् मूलत वित्तीय क्षेत्रका कम्पनीले पहिले नै लाभांश वितरण गरिसकेको केही पैसामा कर तिर्नुपर्ने भएको छ सेयर बजारका लगानीकर्ताले पनि आयकर तिर्नुपर्ने सम्भावना बढेको छ विद्युतीय गाडी आयात गर्दा लाग्ने भन्सार बढाइनुलाई पनि व्यवसायीहरूले विरोधको न्यु बनाएका छन् सबैभन्दा ठुलो विरोधको विषय चाहिँ एक सय पैँसठीजना प्रत्यक्ष निर्वाचित सांसदलाई पाँच करोडका दरले बजेट विनियोजन बनेको छ अर्थमन्त्रीले आज पत्रकार सम्मेलन गरेर यो कार्यक्रमका साथै आफूले अघि सारेका नीतिको प्रतिरक्षा गरेका छन् अर्थमन्त्री प्रकाश शरण महतले सांसदहरूको हातमा पाँच करोडका दरले वित्तीय स्रोत सुम्पिने कार्यक्रमको बचाउ गरेका छन् सोलो डोलो रूपमा बजेटलाई धेरैले मन पराए पनि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको भने चौतर्फी आलोचना भएको छ सङ्घीय शासन प्रणालीमा यस्ता कम बजेटका विकास निर्माणका काम गर्ने जिम्मेवारी स्थानीय तहको हो सांसदहरूको जिम्मेवारी कानुन बनाउने र जनजीविकाका सवालमा सरकारलाई खबरदारी गर्ने हो विधायकहरूले विकास निर्माणको ठेक्का लिएर चुनावलाई प्रभावित पार्ने गरेको भन्दै कार्यक्रम नबिउताउन सरकारमाथि चौतर्फी दबाब थियो दुई वर्षदेखि बजेटमा यो कार्यक्रम थिएन यो वर्षको चुनावमा पहिले भन्दा पैसाको चलखेल कम भएको खबर आएका थिए त्यसो हुनुमा सांसदलाई बजेट दिने योजना खारेज हुनु एउटा कारण ठानिएको थियो अब उक्त कार्यक्रमलाई नयाँ नामसहित पुनः सुरु गर्दा यसले राजनीतिमा भ्रष्टाचार र निर्वाचनलाई प्रभावित पार्ने खेल थप बढ्ने अनुमान गरिएको छ कतिपयले भने नयाँ राजनैतिक दलहरूको प्रवेशलाई रोक्न यस्तो कार्यक्रमलाई सरकारले हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप पनि लगाएका छन् तर अर्थमन्त्री महतले मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी कार्यक्रमको प्रतिरक्षा गरेका छन् सिफारिस गर्नु पनि यो अपराध जस्तो हो भनेर पनि हेर्नु भएन जनताबाट निर्वाचित भएर आएको हामीले के भनेका छौँ भने एक भन्दा कम्तीको आयोजना हुनु पाँच करोडमा कम्तीमा नि एक करोड पाँचवटा भन्दा पाँचवटा भन्दा ठुलो हुने त पुरै भयो र यस्तो आयोजनाहरू सो त ठेक्का लाग्छ यहाँले थाहा हुनु ठेक्का प्रक्रियाबाट जान्छ ठेक्का कसले लगाउँछ सम्बन्धित मन्त्रालयले ठेक्का लगाउँछ यो कुनै पहिला जस्तो के आफै समिति बनाएर यो बजेट उपभोक्ता समिति बनाएर बाँड्ने होइन सरकारले सेयर बजारमा लगानी गर्ने व्यक्तिगत लगानीकर्तालाई समेत आयकरको दायरामा तान्ने खालको व्यवस्था आर्थिक विधेयकमा राखेपछि मङ्गलबार सेयर बजार त्रिपन्न अङ्क घटेको छ बिना उद्यम सेयर बजारमा सट्टेबाजी गरेरै करोडौँ आमदानी गरिरहेका ठुला लगानीकर्ता यस्तो व्यवस्थाबाट त्रसित भएका छन् मन्त्रालय र रा, आन्तरिक राजस्व विभागले पनि यस्तो व्यवस्थाको कार्यान्वयनलाई लिएर स्पष्ट पारिसकेको छैन बरु अर्थमन्त्रीले विद्युतीय सवारीमा कर बढाएको बारे बचाउ गर्दै विक्रेताहरूको नाफामाथि प्रश्न उठाएका छन् सवारी साधनमा एकदम ट्याक्स बढाइयो निरुत्साहित गरियो भन्ने कुरो झुटो त्यसमा कुनै सत्यता छैन यसलाई रासनलाइज गराएछ विभिन्न स्टेटमा प्रोग्रेसनमा हामीले चाहिँ ट्याक्स लगाएछ यो पेट्रोलियम प्रडक्टमा आधारित यो साधनभन्दा धेरै कम र टेक्नोलोजीमा विकासको कारणले त्यसको कस्ट अझ बढ्छ बरु म यहाँ इम्पोर्टकर्ताहरूले उपभोक्तासँग बेच्दाखेरि ठुलो मार्जिन उहाँहरूले राख्नु भएको छ यो विद्युतीय गाडीमा त्यो मार्जिन चाहिँ घटाउनको लागि यहाँ पत्रकार साथीहरूले सञ्चारकर्मी साथीहरूले त्यतातिर चाहिँ यो ध्यान चाहिँ फोकस गरिदिएको पनि म अनुरोध गर्न चाहन्छु बजेटले आन्तरिक उत्पादनलाई प्रश्रय दिन र मूलत प्रविधि सम्बद्ध कम्पनीलाई नेपालमा कारोबार गर्न सहज बनाइदिएको छ आर्थिक ऐन र यसको नियमावलीमा कसरी प्रष्टीकरण दिइन्छ भन्ने हेर्न त बाँकी नै छ तर तत्कालका लागि बजेटले गरेका व्यवस्थाहरूबाट अमेजन वालमार्ट वा अलिबाबा जस्ता कम्पनीलाई नेपालमा व्यवसाय विस्तार गर्न बाटो खोल्ने सङ्केत गरेको छ विनय बन्दरा ग्यालेक्सी फोके काठमाडौँ